भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। सर्वप्रथम मैंने हजुरलाई बताएँ कि ज्ञान भनेको जब हामी त्यसलाई पढ्छौं बुझ्छौं त्यसलाई ज्ञान भनिन्छ। फेरि त्यसलाई हामी व्यवहारमा ल्याउँछौं त्यसलाई के भनिन्छ विज्ञान भनिन्छ। त्यसैले ज्ञान मात्रै लिएर हुँदैन, त्यसलाई हामीले आफ्नो व्यावहारिक जीवनमा पनि उतार्नुपर्छ अनि हामीलाई फाइदा गर्छ। र भगवान श्री कृष्णले भगवत गीताको सन्देश दिनुभयो। कुनै एक सन्यासी या हिमालयमा बसिरहेको योगी या घरदेखि विरक्त या परिवारदेखि बाहिरको व्यक्तिलाई दिनुभयो। सामान्यतः हाम्रो समाजमा गलत धारणा के छ भन्नुहुन्छ भने भगवत गीता पढेपछि यो मान्छे के हुन्छ बेकार हुन्छ, यस्तो हाम्रो धारणा छ एक प्रकारको। तर वास्तवमा हामीले भगवत गीताको उपदेश सबभन्दा पहिले भगवानले कसलाई दिनुभयो उसको जीवनलाई हामी हेर्न सक्छौं। तर हामी एक त न कसैले भगवत गीता पढेको हुन्छ न बुझेको हुन्छ, अनि आफ्नो मनोकल्पना अनुसार यस्तो होला त्यो हामी कल्पना गर्छौं। तर पहिलो पटक भगवत गीताको ज्ञान दिगस्वरलाई दियो जो पुरा ग्रहहरूको राजा हुनुहुन्छ। र दोस्रो पटक भगवत गीताको ज्ञान अर्जुनलाई दियो। अर्जुन कुनै एक सन्यासी या हिमालय बस्ने योगी हुनुहुन्थ्यो, उहाँ गृहस्थ हुनुहुन्थ्यो, उहाँको परिवार थियो र उहाँको कार्य पनि थियो। र भगवत गीतालाई सुनिसकेपछि अर्जुनले आफ्नो कार्यलाई अझै राम्ररी सम्पादन गर्नु। त्यसैले भगवत गीताको सन्देश बच्चा, युवा, गृहस्थ, व्यापारी, वृद्ध सबैको लागि। जब हामी भगवत गीताको ज्ञान ग्रहण गर्छौं फेरि यहाँ के हुन्छ, जस्तै हामी बिरामी भयौं अनि हामी कहाँ जान्छौं हस्पिटल जान्छौं। जब हस्पिटल गइसकेपछि के हुन्छ त्यहाँ डाक्टरले हाम्रो रोगको लक्षणहरूलाई हेर्नुहुन्छ अनि रोगको लक्षण हेरेर उहाँले के गर्नुहुन्छ मेडिसिन दिनुहुन्छ। अनि फेरि हामी यो मेडिसिन घर आएर हाम्रो सबभन्दा प्रिय मित्र या आफ्नो घर परिवारको सल्लाह अनुसार त्यो दबाई लिँदैनौं। त्यो दबाई हामीले डाक्टरको सल्लाह अनुसार नै दबाई लिन्छौं। त्यसैगरी जब हामी आध्यात्मिक जीवनमा आउँछौं अनि फेरि धेरै प्राय सबैलाई इस्कन या इस्कनको जो शिक्षा छ सबैलाई मनपर्छ। हाम्रो सुविधा मार्केटमा हाम्रो केही व्यापारी वर्गहरू हुनुहुन्छ, उहाँहरू हरेक फेस्टिभलमा उहाँहरू पुरा दिल खोलेर सेवा गर्नुहुन्छ। अनि अस्ति जो रथ यात्रा थियो त्यसमा हामीले सोध्यौं तपाईँ आउनुहोस्, उहाँले भन्छ यो बाहिरको प्रोग्राम हो म आउँछु। हाम्रो प्रोग्राममा अनि अरू प्रोग्राममा आउनुहोस्, इन्डोर प्रोग्राममा मलाई नबोलाउनुहोस्। हामीले सोध्यो किन, अब म पनि त्यहाँ चेन्ज भइहाल्छु कि। तर भगवत गीता पढेर भगवत गीताको शिक्षालाई पालन गरेर चेन्ज हुने जरुरी छैन, केही छोड्ने जरुरी छैन। यो त वैदिक संस्कृति नै हो। अहिले हजुरले हेरिरहनु भयो जहाँ वैदिक संस्कृति नै पालन हुँदैन त्यस्तो ठाउँमा पनि मानिसहरू कृष्ण भक्तिलाई स्वीकार गरिरहेका छन्। जब हामी आउँछौं आध्यात्मिक जीवनमा फेरि यहाँ जसरी डाक्टरले बिरामीको लक्षणलाई हेरेर उहाँले दबाई दिनुहुन्छ, साथै दबाई खाने बेलामा के गर्ने के नगर्ने यो सल्लाह दिनुहुन्छ। त्यसै आध्यात्मिक जीवनमा पनि जब हामी आएपछि के हुन्छ के गर्ने र के नगर्ने विधि नियमहरू हुन्छन्। यदि हामी विधि नियम पालन गरेर गम्भीरतापूर्वक भक्तिमा अगाडि बढ्यौं भने के हुन्छ हाम्रो प्रगति हुन्छ अनि हामी सधैँ भक्तिमा टिकिरहन्छौं। नभए के हुन्छ 2-4 दिन या 1-2 हप्ता आउँछौं त्यसपछि हाम्रो अनुहार देखिँदैन।
अनि तपाईले प्रभुजी तपाईले आउनै छोड्नु भयो भने के हुन्छ प्रभुजी के गर्नु यो छ त्यो बहानाहरू धेरै हुन्छन् त्यो कारण के हो उहाँ गम्भीर होइन त्यसैले आध्यात्मिक जीवन भनेको गम्भीर व्यक्तिको लागि श्रील प्रभुपाद भन्नु दुई प्रकारका व्यक्तिको लागि इस्कन संस्था होइन लेजी र क्रेजी अल्छी र प्रवत्त पागलपन भएको व्यक्ति आध्यात्मिक जीवनमा आउन सक्दैन उसले केही विधि नियम पालन गर्नुपर्छ भगवत गीतामा जब अर्जुनलाई भगवानले ध्यान योगको शिक्षा दिइसक्नु भयो ध्यान योगको शिक्षा दिइसकेपछि अर्जुनले के भन्नुभयो योयम योगस्तया प्रोक्त साम्येन मधुसूदन हे मधुसूदन हजुरले जो ध्यान विधि मलाई बताउनु भयो यो मेरो लागि असहनीय छ अब अर्जुन हेर्नुस् आजभन्दा 5000 वर्ष अगाडि कलियुगको केही प्रभाव थिएन अर्जुनको नाति जब राजा हुनुहुन्थ्यो परीक्षित महाराज त्यति बेला कलियुगको आगमन भयो कलियुगलाई महाराज परीक्षितले 4 स्थानमा बस्नको लागि ठाउँ दिनुभयो कलियुग पुरा पृथ्वीमा घुमेर हेर्यो यो 4 ठाउँ थिएन जुवा नशा मांसाहार र व्यभिचार हुने ठाउँ थिएन भने अर्जुनको समयमा झन् यो चान्स नै थिएन अनि समाज कस्तो राम्रो थियो होला अनि फेरि अर्जुन पुरा इन्द्रियलाई नियन्त्रण गरेको व्यक्ति हुनुहुन्थ्यो यो अर्जुनले के भन्नुभयो यो ध्यान विधि मलाई सम्भव छैन किन चञ्चल हि मन कृष्ण प्रमाथि बलवत् दृढम तस्याहं निग्रहं मन्ये वायुरपि सुदुष्कर म बरु यो हावाको वेगलाई रोक्न सक्छु तर मनको वेगलाई रोक्न सक्दिन सकिन्छ उदाहरण जस्तै हजुरहरु आउनु भयो म पहिले प्रोग्राममा आउँदाखेरि कहिले पनि यस्तो भित्र बस्दिन थिएँ ढोकाको छेउमा बस्थे निक्लेर जान सजिलो होस् बीचमै अनि फेरि प्रसादनको टाइममा आइहाल्थे मलाई प्रसाद धेरै राम्रो लाग्यो प्रसादको टाइममा फेरि आइहाल्थे त मन के छ यही आएपछि पनि मनले हामीलाई ठगेको गर्नुहुन्छ यस्तो गर्मी छ आइहाल्यो अब भित्र बस्यो कहिले कक्षा सकिन्छ हैन त्यस्तो मनले हामीलाई जहिले पनि आध्यात्मिक मार्गमा बाधा पुर्याउने कार्य गर्छ तर यदि हाम्रो मन फेरि ट्रेन गर्यो भने के हुन्छ यहाँ भगवान बताउनु हुँदैछ असंशयम महाबाहो मनोदुर्निग्रहं चलम अभ्यासेन जो कौन्तेय वैराग्येन च गृह्यते हालांकि मनलाई नियन्त्रण गर्न एकदम कठिन छ तर यो असम्भव पनि छैन अभ्यास र वैराग्यद्वारा यो सम्भव छ फेरि अन्तिममा भगवानले 6 अध्यायको अन्तिममा के बताउनु भयो योगिनाम अपि सर्वेषां मद्गतेन अन्तर्यात्मनः श्रद्धावान भजते मां समयुक्ततम जो योगीहरू मध्येमा 4 प्रकारका योगी कर्मयोगी ज्ञान योगी ध्यान योगी र भक्ति योगी मध्ये जो भक्ति योगी छ जसले प्रेमपूर्वक मेरो भजन गर्दछ त्यो नै सर्वश्रेष्ठ हो भनेर बताउनु भयो र त्यसैले अर्को अब हामीलाई शंका लाग्न सक्छ कि भगवत गीतामा 4 प्रकारको योग किन दिनुभयो यदि भक्ति सर्वश्रेष्ठ हो भने भक्ति मात्रै दिनु भएको भए त भइहाल्थ्यो भक्ति योग मात्रै तर हजुरलाई थाहा छ हाम्रो जो भगवत गीता यथारूप छ त्यसको दुईपट्टि मोटो मोटो कभर छ अनि बीचमा पन्नाहरू छ किन यस्तो भएको होला बीचमा चाहिँ मोटो कभर राखेर साइडमा पन्ना राखेको भए हुँदैन थियो किन त्यो जो मोटो कभर हो पुस्तकको महिमा बढाउन या पुस्तकको सुरक्षाको लागि राखिएको त त्यसैगरी भगवत गीतामा सुरुमा कर्मयोगको बारेमा ज्ञान छ फेरि अन्तिममा ज्ञान योगको बारेमा ज्ञान छ बीचको 6वटा अध्यायमा भक्ति योग छ यसको मतलब भक्ति योगको महिमा बढाउनको लागि कर्मयोग र ज्ञान योगको पनि शिक्षा दिएको छ तर केही व्यक्तिहरू भगवत गीताको पूरा भागलाई नपढिकन एउटा भागलाई मात्रै पक्रेर बस्ने गर्छन् त यो राम्रो होइन त्यसैले हामीलाई अब के गर्ने र के नगर्ने भक्ति जीवनमा आएपछि हामीले यो जानेनौं भने हामी आध्यात्मिक जीवनमा टिक्दैनौं पनि केही पनि ज्ञान हुँदैन ज्ञान भए पनि हाम्रो कहिले प्रगति हुँदैन 10 वर्ष 20 वर्ष 25 वर्ष मन्दिर रेगुलर जाने व्यक्तिको पनि बाँसुरी बजाउन पनि छुटेकै हुँदैन कीर्तन सकियो भजन कीर्तन बाहिर निक्लेर किन यस्तो भयो
त यहाँ त आउने सानो सानो बच्चाहरू नै केही दिनमै थाहा हुन्छ। इभन कोही सानो बच्चाहरू, मलाई याद छ मैले सानो एउटा बच्चालाई लिएर गएको थिएँ। आएको दिन उसले मन्दिर गयो, अब मन्दिर कोसँग भेट भयो, बच्चाहरू यस्तै खेलिरहेको नि, अनि उसले घरमा आएपछि भन्यो अब हामी कहिले पनि कुनै पनि जीवलाई घरमा नमार्ने। किन? म त्यस्तो नमार्ने खालको मन्दिरमा गएर आएको। त त्यहाँदेखि अहिलेसम्म त्यो 5 वर्षको बच्चा थियो, अहिले 18-19 वर्षको भयो सायद यहीँसम्म। त उसले त्यस्तो कार्य गरेको थिएन। त्यो शक्ति हामीलाई प्राप्त भयो, तर त्यही व्यक्ति रेगुलर मन्दिरमा जाँदा पनि उसमा केही चेन्ज आएन। किनभने उसले केही विधि नियम पालन नगरी र कुनै पनि आध्यात्मिक अथोरिटीको निर्देशनमा नरहिकन कार्य गरेको कारण। त्यसैकारण हामीले सबभन्दा पहिले के गर्नुपर्छ? आध्यात्मिक जीवनमा प्रगति गर्ने हो भने के गर्नुपर्छ? भक्तको सङ्ग गर्नुपर्छ। भगवानको भक्तहरूको तुलयावलवेनापि न स्वर्गम न पुनर्भवम भगवत भक्ति संगस्य मर्त्यानाम किम उपासितम। भगवानका भक्तहरूको तुलना स्वर्ग प्राप्ति र ब्रह्म मोक्षको प्राप्तिसँग पनि गर्न सकिँदैन भने यस भौतिक जगतमा त तुलना गर्नको लागि केही वस्तु नै छैन भनेर बताएको छ। फेरि हामी जस्तो व्यक्तिको सङ्ग गर्यो हामी त्यस्तै हुन्छ। उदाहरण छ तर राम्रो उदाहरण होइन, तैपनि हामीलाई यहाँ बसेपछि दिनुपर्छ। सुन्नु होला, नरिसाउनु होला। हामी यस्तो हुन्छ नि कोही फिल्ममा, यो काल्पनिक हो, कसैको जीवनमा मिल्न गएमा संयोग मात्र हुनेछ। एक समयमा व्यापारी हुनुहुन्थ्यो, उहाँ चाहिँ जानुभयो, उहाँको धेरै पहाडमा व्यापार थियो अनि उहाँलाई घोडा र गधा र खच्चडहरूद्वारा सामान लिएर जानुहुन्थ्यो। अनि उहाँ चाहिँ अब व्यापार दसैँको बेलामा व्यापार बढ्दै जान्छ नि त, अनि उहाँलाई केही घोडाहरू चाहिएको सामान बोक्ने, अनि जानुभयो त्यो घोडा मार्केटमा। अनि घोडाहरू एकदमै महँगो छ, तर एक ठाउँमा जानुभयो काफी तगडा घोडा थियो, प्राइस एकदम कम थियो। मोटो घोडा थियो, प्राइस चाहिँ एकदम कम थियो। अनि उहाँले सोच्नुभयो त व्यापारीको त बुद्धि छिटो चल्छ नि त, अरूको केही देख्ने बित्तिकै चलिहाल्छ। त्यति पातलो जो घोडाहरू छन् यिनीहरूको प्राइस चाहिँ एकदम कम छ। यो जो यस्तो तगडा घोडा छ यसको चाहिँ प्राइस चाहिँ एकदमै कम छ। किन हो त उहाँले पनि अलिक बुद्धि लगाउनु भयो त्यो व्यापारमा, तिम्रो घोडा किन्छु तर मलाई 2 दिनको लागि दिनुपर्छ, तेस्रो दिन म घोडा हेरेर पैसा दिन्छु। र उसले दियो घोडा, उसले लिएर गयो अनि घोडालाई त्यो थुप्रै घोडा भएको ठाउँमा तबेलामा छोडिदियो। पछाडितिर आवाज सुन्नु हुँदैछ, आवाज आइरहेको छ पछाडि। त्यसपछि त्यो मालिकले छोडिदियो, गयो र त्यो घोडा चाहिँ अनि त्यहाँ साथी बनाउनको लागि उसले भन्यो यस्तो धेरै पातलो एउटा घोडासँग के हो त्यो, के खाँदैन कि क्या हो? खान्छु खान त, तर जति खान्छु त्योभन्दा बढीको भारी बोकाइहाल्छ मालिकले, के गर्नु? खाएपछि नुनको सोझो गर्नै पर्यो। मूर्ख के काम गर्ने बेला बसिहाल्यो नि, भारी उसले काँधमा बोकाइदिन्छ अनि बसिहाल्यो। तपाईँ होइन, इमान्दार हुनुपर्छ, बेइमानी धेरै दिन चल्न सक्दैन। फेरि अर्कोसँग गयो, उसको यही थियो, अर्कोसँग गयो, तर एउटा कुनामा मोटा 6-7वटा घोडाहरू त्यहाँ बसिरहेको। अनि उसले गयो त्यहाँ भेट्यो, हेलो के छ? अनि उनीहरू पुरै खुसी, अनि उनीहरू पनि पुरा ह्यान्डसेक गर्यो। अनि के छ यो सबै हेर, यो सबै घोडाहरू चाहिँ पातलो छन्, तिमीहरू चाहिँ किन यस्तो मोटो? एउटाले भन्यो तपाईँ पनि हामी जस्तै हुनुहुन्छ। अर्कोले के भन्यो यो सबै मूर्ख हुन् पातलो घोडा, र हामी चाहिँ बुद्धि लगाउँछौँ कि खाने बेलामा टन्ना खान्छौँ, अनि जब भारी मालिकले बोकाउँछ अनि हामी बसिहाल्छौँ। अनि उसको यो 500-600 घोडालाई छोडेर हामी एक दुईजनाले हेरेर बस्दैन, अरूले लिएर गइहाल्छ, हामी यहीँ बस्छौँ, खाने बेलामा हामी फेरि खाइहाल्छौँ। र उसले के भन्यो ल दोस्ती पक्की, म पनि तिमीहरूकै साथी हाल्दैन, त्यहीँ बस्छौँ। मालिक आयो फर्केर सबै हेर्नु कहाँ गयो, मोटे घोडा खाने पनि देख्दैन। उसले देख्यो पर त्यो मोटे 6-7वटा घोडासँग बसिरहेको थियो।
अनि उसले चिनिहाल्यो यो कस्तो मनस्थितिको। अनि उसले त्यो मार्क लागेर फिर्ता दियो, तपाईँको घोडा मलाई फ्रीमा दिए पनि चाहिँदैन। किन? फ्रीमा त ल्याउन सक्छ तर उसले अरूलाई पनि बिगार्न सक्छ नि त। अनि उसलाई साइड लगाइयो। त यहाँ हामी यो कथाबाट के बुझ्छौँ? हाम्रो जो सङ्घ छ त्यो सङ्गत कस्तो छ हेर्नुपर्छ। त उसले त्यो मोटे घोडा त्यो घोडासँग गएर सङ्गत गरेपछि उसले के थाहा पायो? यो बेकारको घोडा। त यसै गरी हामी जब भक्ति जीवनमा आउँछौँ हामीले पनि के गर्नुपर्छ? भगवानको भक्तहरूको सङ्ग गर्नुपर्छ। यदि भगवानको भक्तहरूको सङ्ग गर्यो भने के हुन्छ? हाम्रो जीवन शुद्ध हुन्छ। र एक क्षणको सङ्गतिले पनि हामीलाई भगवानको भक्तहरूको सङ्गतिले पनि के हुन्छ? हामी महान फल पाउन सक्छौँ। जस्तै हजुरले एउटा पुराणमा हजुरले उदाहरण हेर्न सक्नुहुन्छ। एक मृगारी नामक सिकारी थिए। मृग अरि मतलब शत्रु, मृगको शत्रु। मृगलाई पक्रिन त्यति सजिलो छैन। त यो जो सिकारी थियो यति सातिर बुद्धिवाला थियो, उसले मृगहरूलाई पक्रेर शिकार गर्थ्यो। त एक दिन नारदजी आउनुभयो र नारदजी आएपछि देख्नुभयो पुरै जङ्गलमा आधी मात्रै घाँटी थोरै काटेर छोडेका मृगहरू थिए, छटपटाइरहेका थिए कोही सब लाइनमै। त नारदजीले देख्नुभयो कस्तो यो क्रूर व्यक्ति को आधी मात्रै घाँटी काटेर सब जानवरलाई छोडेको छ। अनि उहाँले पर गएपछि यो मृगारीलाई देख्नुभयो र उसलाई भन्नुभयो, ए के गरिरहेछ? म तिमीलाई हजुर सिकारीले नारदजीलाई प्रणाम गरे। अनि म त यस्तोमा छु, तपाईँको केही स्वागत गर्न सक्दिनँ, तर मेरो प्रणाम स्वीकार गर्नुहोस्। र त्यसपछि नारदजीले भन्नुभयो, तिमीलाई म एउटा विनम्र अनुरोध गर्छु, तिमीले अबदेखि यो जानवरहरूलाई पुरै मार्नु, आधी नमार्नु, यो मेरो तिमीलाई अनुरोध छ। मृगले पुरै मारे आधी मारे के फरक पर्छ? अनि उहाँले भन्नु उनीहरूलाई एकदम पीडा हुन्छ। तर मृगले के भन्यो? अनि मेरो हजुरबा पनि यसरी नै मार्नुहुन्थ्यो, मेरो बुबा पनि यसरी नै मार्नुहुन्थ्यो, त्यसैले म पनि यसरी नै मार्छु। यो त हाम्रो धर्म, हाम्रो कुल परम्पराले गर्दै आएको, कहाँ छोड्न मिल्छ? छोड्नै मिल्दैन। जसरी हामी पनि केही कार्य गर्दैछौँ, हामीलाई थाहा भयो गलत छ, त्यो पनि हाम्रो पूर्वजहरूले गर्दै आएको, त्यसैले हामी छोड्दैनौँ। यहाँ मृगारी पनि यस्तै थियो। तर नारदजीले भन्नुभयो, तिमी यदि यो जानवरहरूलाई यस्तो कष्ट दिन्छौ भने यसको पाप हुन्छ र तिमीले सजाय भोग्नुपर्छ। मृगारीले मैले काम मलाई किन चाहियो यो जानवरहरू? मैले त मेरो पत्नी छोराछोरी आमा बुबालाई पाल्न पो गरेको हो त। तर मृगारीले नारदजीले सोध्नुभयो कि तिम्रो घर परिवारले तिम्रो पापको भारी बोक्छन् त, अनि उसले किन बोक्दैनन्? उनीहरूकै लागि त गरेको हो नि। अनि मृगारीलाई नारदजीले भन्यो, म यही बस्छु, तिमी सोधेर आउन त घरमा। अनि उहाँ गएपछि पत्नीलाई सोध्नुभयो, म त यस्तो यस्तो गर्छु, यो त राम्रो काम होइन रहेछ, अनि यसको जो पाप भयो भने तिमी पनि बोक्छौ? र पत्नीले भन्यो, किन म बोक्छु? तपाईँले त मलाई 7 फन्का घुमाएर ल्याउनु भएको, पाउँछु भनेर। तपाईँ जेसुकै गरेर कमाउनुहोस्, मलाई पैसा चाहियो, म बोक्दिनँ पाप। आमा बुबालाई सोध्नुभयो, आमा बुबाको त्यही जग्गा थियो, बच्चाहरूको त्यही जग्गा थियो। अनि मृगारी जानुभयो र नारदजीलाई भन्नुभयो, प्रभु उहाँहरूले त कसैले पनि बोक्दिनँ भन्नुभयो, अब मेरो के हालत हुन्छ? के गरौँ अब म? जसरी अर्जुन भगवत गीता को सन्देश प्राप्त गर्नुहुँदा भन्दा अगाडि के भन्नुभयो? कार्पण्य दोष उपहत स्वभाव भिक्षामि त्वं धर्म सम्मूढ चेत यत् श्रेयस्यात् निश्चितं ब्रूहितन्मे शिष्टस्तेऽहं साधिमां त्वं प्रपन्नम्। हे प्रभु, कृपण दुर्बलताको कारणले मैले के गर्ने छुट्याउन सकिरहेको छैन, म हजुरको शरणमा आएको छु, मलाई उपदेश दिनुहोस्। त्यसपछि उपदेश दिनुभयो। त यसै गरी यो मृगारी पनि उहाँको शरणमा आयो र उहाँको शरणमा आइसकेपछि फेरि नारदजीले के भन्नुभयो, तिमी अब के गर,
माला ल्याऊ, जप गर, गङ्गाको किनारमा गएर बस। नारदजीले मृगाले भन्छ मेरो जीवन कसरी चल्छ, परिवार छ, यो छ। नारदले तिमी चिन्ता नगर, तिम्रो जीवन चल्छ, तिमी गएर त्यहाँ बसेर जप गर। त मृगाले आफ्नो गुरु स्वीकार गर्नुभएको थियो र उहाँलाई के भयो, विश्वास भयो गुरुको वाणीलाई। र उहाँले यो गङ्गाको नदीमा गएर किनारमा गएर उहाँले के गर्नुभयो, उहाँले सानो कुटी बनाउनु भयो अनि त्यहाँ बसेर हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे जप गर्न थाल्नुभयो। यता नारदजीले के गर्नुभयो, केही गाउँमा गएर भनिदिनु भयो मृगारी त साधु भयो। गाउँको मान्छेहरू छक्क परे, मृगारी जस्तो पनि नै साधु हुन सक्छ, यस्तो जो क्रूर सिकारी। अरे नारदजीले होइन साधु भयो। नारदजीको वाणीमा विश्वास गरेर मानिसहरू मृगालय हेर्न गए। अहिले पनि हाम्रो समाजमा के छ भने चलन, हामी मन्दिर जान्छौँ या साधुको दर्शन गर्न जान्छौँ, हामी केही न केही लिएरै जान्छौँ, खाली हातले पनि जाँदैनौँ। तर यहाँ फेरि मृगालय हेर्नको लागि गाउँका मानिसहरू गए, केही सामग्री लिएरै गए अनि साँच्चै नै मृगाली साधु भएको थियो। अनि फेरि उनीहरू गएर फेरि अरू मानिसहरू सबैले खबर फैल्यो मृगाली साधु भयो। अब त त्यहाँ आउने मानिसहरूको यति भिड थियो अनि यति सामान ल्याइरहेको थियो, मृगाली पनि सोचिरहेको थियो कि मेरो जीवन कसरी चल्छ। अब त ऊ बिहानै भगवानको थोरै नाम जप गरेर दिनभरि पकाएको पकाइ अनि त्यो प्रसाद बाँडेको बाँडै गर्नुपर्छ। उसको परिवार त प्रसाद मेरो पनि भ्याउँदैन। त यस्तो यो मृगाली चाहिँ नारदजीको थोरै सन प्राप्त गरेर, एकछिनको सन प्राप्त गरेर के भयो, महान साधु बन्नुभयो। त त्यसैले हामीले साधुहरूको सङ्गमा जानु अनिवार्य छ। र कहिलेकाहीँ हामीलाई के हुन्छ, होइन मेरो वरिपरि त कोही भक्त छैनन् अनि मेरो परिवारमा पनि भक्त छैनन् अनि कहाँ जाने त। त यहाँ प्रहलाद महाराजको उदाहरण हजुरले देख्नुहुन्छ। प्रहलाद महाराज सानो 5 वर्षको बालक भक्त हुनुहुन्थ्यो अनि उहाँको पिताजी संसारको सबभन्दा ठुलो असुर हुनुहुन्थ्यो। उहाँको आँखा झिम्केको, यो आँखा एकचोटि परेर हलाउनु भयो भने इन्द्र चन्द्र वरुण सबै झाडु पोता लिएर जानुहुन्थ्यो, आज मेरो पालो हो कि आज मेरो पालो। त्यस्तो कठोर सजाय हिरण्यकशिपुले दिए। अनि प्रहलाद महाराजलाई पनि हिरण्यकशिपुले म भन्दा ठुलो असुर बनाउँछु भनेर असुर कुलमा भर्ना गरेको थियो। र त्यहाँ उहाँलाई सिकाइन्थ्यो कसरी अरू मानिसहरूलाई प्रताडना गर्ने, कसरी कूटनीतिद्वारा धन आर्जन गरे, राजनीतिक इत्यादि सिकाइन्थ्यो। प्रहलाद महाराज पढ्नुहुन्थ्यो आफ्नो गुरुले पढाए जति। र जब कक्षा कोठाबाट टिचर निक्लेर जाने बित्तिकै साथीहरूलाई भन्नुहुन्थ्यो ल अब कीर्तन गरौँ। अनि साथीहरू जो सबै असुरको बच्चाहरू थिए उनीहरू के भन्थे, हे प्रहलाद एकछिन त खेल्न दियो, अहिले खेल्ने टाइम हो, कहाँ हुन्छन्। तर प्रहलाद के हुन्छ, अहिले खेल्ने टाइम होइन, यो मनुष्य जीवन के छ एकदमै दुर्लभ छ। अनि उनीहरू भन्थे के, अनि बुढो भएपछि आनन्दले बसेर खाटमा बसेर भक्ति गरौँ न, अनि अहिलेदेखि किन गर्नु पर्यो। प्रहलाद महाराज के भन्नु, कौमारो आचरित प्राज्ञो धर्मेण मारुतानिह दुर्लभ मानुषं जन्म तदर्थापि अदुर्लभ। प्रहलाद महाराज बताउँदै यो मनुष्य जीवन एकदमै दुर्लभ छ, तर दुर्लभ हुँदाहुँदै अर्थपूर्ण छ। त्यसैले यस्तो अर्थपूर्ण जीवन पनि के छ, क्षणिक छ, जति बेला पनि नष्ट हुन सक्छ। हो के हामीले अहिलेसम्म सब देखिसक्यौँ। हामीभन्दा पहिले आउनु भएको पनि कति गइसक्नु भयो, हामीभन्दा पछि आएको पनि कति गइसक्नु भयो। तर हामीलाई कहिले पनि लाग्दैन म पनि जानेवाला छु, मैले पनि यो शरीर छोड्नुपर्छ, शरीर छोडेपछि म कहाँ जान्छु यो नजानिकन हामी बसिरहेका हुन्छौँ। त्यो बाख्रा जस्तै जसको अगाडिको बाख्रालाई कसैले काटेर त्यसलाई भुत्ला खौरिरहेको छ, पछाडिको बाख्रा घाँस खाइरहेको छ। त हामी पनि त्यस्तै, हामीभन्दा अगाडिकोलाई पनि कालले नष्ट गरिसक्यो, हामीभन्दा पछि आउनेलाई पनि गरिसक्यो, तर हामी त्यो बाख्रा जस्तै यही भौतिक जगतमै चढ्नको लागि व्यस्त छौँ। यो मूर्खतापूर्ण जो समाज हो,
र अहिलेको जो वर्तमान जो शिक्षा छ यो पनि मूर्खतापूर्ण हो। केवल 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 4 वटा कार्य मात्रै सिकाइन्छ आधुनिक शिक्षामा। आधुनिक शिक्षाको विरोधी होइन, तर कम से कम यहाँ हाम्रो हितको लागि पनि केही सिकाइनु पर्थ्यो। के सिकाइन्छ? खाना राम्ररी खाने। हाम्रो हजुरबा पहाडमा बस्नुहुन्थ्यो अनि त्यहाँ राम्रो खाना थिएन, हाम्रो बुबा तराईमा आउनुभयो, यहाँ पनि राम्रो छैन, त्यसैले तिमीहरू अस्ट्रेलिया जानुपर्छ, त्यहाँ पैसा कमाउनुपर्छ। के गर्ने? अनि राम्ररी बसेर खाने, अनि के गर्ने? आहार, अनि राम्ररी सुत्ने, अनि भाइ अरूबाट आफ्नो रक्षा गर्ने, ठुलो घर बनाउने। भोलि पर्सि द्वन्द्व भयो भने के गर्ने? वाल पर्खाल लगाएर बस्नुपर्छ, अनि मैथुन विवाह गर्ने अनि मोज गर्ने। यही 4 कुरा सिकाइन्छ, अरू केही सिकाइन्छ? सबै प्राय विद्यार्थी हुनुहुन्छ स्कुल कलेजमा यही सिकाइन्छ नि। हामी आत्मा हो, हाम्रो भगवानसँग सम्बन्ध छ, यो जीवन नाशवान छ, यो जीवन पछि हाम्रो शाश्वत जगतमा जानको लागि केही कार्य गर्नुपर्छ, केही पनि सिकाइदैन। यदि त्यो बच्चा जानै छ, यदि थाहा पायो उनीहरूले भगवत गीता पढ्दैछ भने आमा बुबालाई पनि टिचरलाई पनि घोर आपत्ति हुन्छ, एकदम ठुलो आपत्ति हुन्छ। कलेजको प्रिन्सिपलै यहाँ आउनुहुन्छ, तपाईँ हाम्रो कलेजको बच्चाहरूलाई चाहिँ नबोलाउनुहोस्। विश्व आदर्श कलेज नजिकै त्यो कलेज छ, यहाँ आउनु भयो अनि भन्नु हाम्रो कलेजबाट अब एकजना विद्यार्थी आयो भने हामी तपाईँलाई पुलिस केस गर्छौँ। त हामी के सिकाउँछौँ उहाँको बच्चालाई? जाड खान सिकाउँछौँ, रक्सी खान सिकाउँछौँ, कसाई सिकाउँछौँ? सिकाउँदैनौँ। एकदम पर्फेक्ट ज्ञानी र एकदम शान्त जीवन ऊ बाँच्न सक्छ, त्यो शिक्षा। त प्रहलाद महाराजले पनि यो असुरहरूलाई यही शिक्षा सिकाउने। त बिस्तारै बिस्तारै सबै असुरको बच्चाहरू नै भक्त भए। अब उहाँलाई कीर्तन गर्न अन्त जानु पर्दैन थियो, त्यही गर्नु। आजभन्दा 20-22 वर्ष अगाडि हाम्रो सत्य माधव चरण प्रभुजीहरू धरानमा प्रचारको सुरुवात गर्नुभयो अनि राई लिम्बूहरूले उहाँलाई पिटे। त राई लिम्बू भएर बाहुनको धोती लगाएर हिँड्ने अनि उहाँले के गर्ने? अब त्यो मूर्खहरू पिटे, तर उहाँले कीर्तन गरिराख्नु। फेरि अर्को हप्ता फेरि बाहुनहरूले पिटे, बाहुनको धोती लगाउने राई भएर। तर उहाँले छोड्नु भएन प्रचार। धरानमा हेर्नु कस्तो सुन्दर मन्दिर अनि पुरा गेस्ट हाउस, अहिले हजारौं विद्यार्थीहरू र उहाँहरूको कृपाले हामी भक्त बन्ने अवसर पायौँ र अहिले पुरा पूर्वाञ्चलको कति 12-15 ठाउँ प्रचार भइरहेको। त्यसैले जति डिस्टर्ब भए पनि हामीलाई यदि हाम्रो जीवनको लक्ष्य थाहा छ भने कसैले पनि रोक्न सक्दैन। तर हो हामी पनि अलिकति सावधान हुनुपर्छ। यदि हाम्रो घरमा भक्तिको लागि अनुकूल छैन भने हामीले यो घरमा हाम्रो शरीर पाएका छौँ, त्यसैले घरको व्यक्तिहरूलाई पनि उहाँहरूले भनेको पनि मानेर सावधानीपूर्वक हामीले भक्ति गर्नुपर्छ। आचार्यहरू भन्नुहुन्छ भक्त भनेको त्यो व्यभिचारिणी स्त्री जस्तै हुनुपर्छ जसको विवाह भइसकेको छ, विवाह पछि पनि उसको बच्चा छोराछोरी पति भएपछि पनि उसको अरू 3-4 वटा बाहिरको पुरुषहरूसँग पनि सम्बन्ध राखेको स्त्री जस्तो हुन्छ त्यस्तै हुनुपर्छ भक्त भने। जस्तै अब त्यो जो स्त्री अरू बाहिरी पुरुषसँग सम्बन्ध छ भने उसले के गर्छ? घरको सब कार्य एकदम फटाफट, एकदम छिटो छिटो, बच्चाहरूलाई स्कुल पठाउने एकदम चिटिक्क पारेर एकदम छिटो छिटो, आफ्नो पतिलाई पनि गाडीसम्म पुर्याउने, कोट लगाइदिने, हैन, अङ्कमाल गर्ने, फर्केर आउने, सासू ससुरालाई दिउँसोको खाजा एकदम ठिक। तर उसको त्यहाँ चिन्तन छैन, सब काम मेसिन जस्तो चलिरहेको छ। चिन्तन कहाँ? 1 बजे टाइम दिएको छ, मैले पुग्नै पर्छ त्यहाँ, हैन। काम यही गरिरहेको भने चिन्तन यहाँ छैन। त्यसैगरी भक्तले यहाँ भौतिक जगतमा कयौं जिम्मेवारी हुन्छन्। हाम्रो विद्यार्थी छ, अब उसले सिधै भने आज त प्रभुजीले भन्नुभयो लेक्चरमा यो शिक्षा बेकार छ, बस स्कुल बन्द, हैन। तर उसले कमसेकम बुद्धिमत्तापूर्वक त्यही स्कुलमा पढे पनि होइन मेरो आध्यात्मिक जीवनको लागि पनि मैले केही गर्नुपर्छ। त एकदम सावधानीपूर्वक हामीले के गर्नुपर्छ? हामीले भक्तहरूको सङ्गमा जाने र अरूलाई पनि कृष्ण भक्तिको शिक्षा दिने यो कार्य गर्नुपर्छ। त्यसपछि अर्को गर्नुपर्ने कार्य भनेको के हो? यस्तो सभाहरूमा आएर कृष्णको बारेमा कथा सुन्ने, हैन।
यदि यहाँ आउनुहुन्छ भने हजुरलाई के सिकाइन्छ? कृष्ण भक्तिमा कसरी प्रगति गर्ने केही बुदाहरू सिकाइन्छ। तर यदि हजुर यहाँ छोडेर बाहिर जानुभयो अन्त भने के सिकाइन्छ? 100 वटा बुदा सिकाइन्छ, कसरी कृष्ण भक्ति नगर्ने प्रमाण सहित सिकाइन्छ। त्यसैले हामीले ग्रन्थहरू भगवत गीता भागवतम पढेको छ भने के हुन्छ? हामी कहिले पनि विचलित हुँदैनौँ, जस्तो सुकै अवस्थामा पनि। त्यसैले जसरी सुखदेव गोस्वामीले परीक्षित महाराजलाई ज्ञान दिनुभयो, परीक्षित महाराजले सुन्नुभयो, अर्जुन र भगवान श्री कृष्ण बीचको वार्तालाप, यी एकदमै महत्त्वपूर्ण दिव्य ग्रन्थहरूको के गर्नुपर्छ? अध्ययन गर्नुपर्छ। र त्यसपछि हामीले के गर्नुपर्छ? संकीर्तन। एकले हामी घरमा भगवानको नाम जप गर्न सक्छौँ, एकले भगवानको बारेमा पढ्न सक्छौँ, तर त्यसबाट हामीलाई बल प्राप्त कम हुन्छ। तर जब हामी धेरै भक्तसँग आएर साथमा भगवानको नाम कीर्तन गर्छौँ, त्यसमा सङ्गौ शक्ति कलौ युगे। कलियुगमा चाहिँ के छ? सङ्गमा शक्ति छ। त फेरि बिस्तारै बिस्तारै हामी त्यो सङ्ग, जस्तै यो शनिबारीय सत्सङ्ग भनेको के हो? हजुरलाई त्यति सुविधा छैन, यहाँ पंखाहरू बिस्तारै घुमिरहेका छन्, प्रचण्ड गर्मी छ अनि एकदम खादिएर बस्नु परेको छ। तैपनि के हो? यो एउटा अवसर हो 1 हप्ताको लागि ब्याट्री चार्ज गर्ने। जस्तै सिटी रिक्सा चार्ज गरे 3 घण्टा चार्ज गरेपछि उसले 8-9 घण्टा कुदाउँछ। त्यसैगरी हामी शनिबारको दिनमा यहाँ आउने अनि कीर्तनमा नाच्ने, कथा सुन्ने, प्रसाद दिने, फुल चार्ज भएर फेरि जाने। त्यसपछि 1 हप्ता घरकै काम गरे पनि, स्कुल गए पनि, जहाँ गए पनि केही प्रब्लम छैन, 1 हप्ता टिक्न सक्नुहुन्छ। फेरि शुक्रबार बेलुका थाहा हुन्छ चार्ज सकिँदैछ, पहिलो बत्ती बल्यो, फेरि शनिबार फेरि चार्ज गर्न आउने र यहाँ जोरदार संकीर्तन गर्ने। अब यसपछि फेरि अर्को संकीर्तन भनेको के हो? आइतबारको दिनमा यहाँ हरेक आइतबार युवा भक्तहरूको टिम चोक नगर नगरमा संकीर्तन गर्नुहुन्छ। हाम्रो भक्त अभिषेक र भक्त रोशनले यो आयोजना गर्नुहुन्छ। उहाँको थुप्रै युवा भक्तहरूलाई लिएर आउनुहुन्छ अनि संकीर्तन फेरि एकदमै आश्चर्यमय हुन्छ। हजुरले यहाँ बसेर यहाँ सुने जस्तो होइन, हजुरले त्यहाँको दृश्यहरू संकीर्तन भएको बेला दृश्य हेर्नुभयो भने पागलै भइहाल्नु। कीर्तन देखेपछि मान्छे के भइरहेछ थाहै हुँदैन। हामी कीर्तन गर्दै जाँदै थियौँ, अरे दुध दोकानमा त्यो दुध दिने मान्छे आएको थियो, अनि त्यो दुध दिने मान्छे चाहिँ दुध टक्कर त्यो उसमा भरेर यस्तै झोल्याउँछ नि, अनि त्यो दुध लिन आएको मान्छे पनि हाम्रो कीर्तन हेरिरहेको छ, ऊ पनि कीर्तन हेरिरहेको, अनि बिर्को खोलेर अनि उसले बोतल राखेर दुध बिर्कोमा हालिरहेको। अनि उसले अब यस्तो हामी हेरिरहेको छ कीर्तनमा के गरिरहेछ, अनि उसले त्यो मान्छेले दिँदैछ बिर्को। यो मान्छे के हुँदा दुध सडक भइमा कोही अब घरमा कुकिङ गरिराख्नु भएको हुन्छ हैन, कुकिङसँगै डाडु नै लिएर निक्लिन्छ घरमा। कोही बच्चाहरू होमवर्क गरिरहेको छ, किताब कपी सब लिएर निक्लेको। किन? जो करोडौँ वर्षदेखि हाम्रो जो चेतना सुतेको छ, भगवानको नाम सुन्ने बित्तिकै के हुन्छ? जागृत हुन्छ न, उसले भगवान कृष्णको प्रेमको तत्क्षण अनुभूति गर्छ। यही दिनलाई भगवान कृष्ण के गर्नुभयो? गोलोकबाट यहाँ चैतन्य महाप्रभुको रूपमा आउनुभयो यो संकीर्तन प्रचार गर्नको लागि। र यो सामान्य कुरा होइन। चैतन्य महाप्रभु बताउनुहुन्छ, इहा होइके सर्वसिद्धि होइरे सवार, केवल हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यही महामन्त्र मात्रै जप गर्नाले के हुन्छ? वेदेषु यज्ञेषु तपस्सु चैव दानेषु यत् पुण्यफलं प्रतिष्ठम् अत्यति तत्सर्व एवं विदित्वा योगी स्थानमुपेति चाद्यम्। जसले वेद अध्ययन गरेर, यज्ञ गरेर, दान गरेर, तपस्या गरेर जो फल पाउनेवाला छ, यो त भगवानको नामको कीर्तन गरेर पाइने साइड फल मात्रै हो, मेन फल होइन। जस्तै कोही आउँछ, कोही आउनुहुन्छ यहाँ अनि उहाँको जीवनमा केही राम्रो हुन्छ भौतिक, त्यो कीर्तनको फल होइन। जस्तै धेरैपल्ट हामी उदाहरण दिन्छौँ, शिल प्रभुपाद पनि उदाहरण दिनुहुन्छ। जस्तै इटालीमा रङ्गशालामा एउटा गेम हुँदैछ, त्यो गेम ओपन गर्नको लागि राष्ट्रपति आउनु हुँदैछ।
तर उहाँ राष्ट्रपति आउने काम के हो त्यो ओपनिङ गर्न। तर अरु कयौं काम पनि त्यो सँगसँगै हुन्छ हो के इटली नगर पुरै नीट एन्ड क्लीन हुन्छ, सुरक्षा व्यवस्था एकदम चुस्त हुन्छ हैन। अनि फेरि त्यही ओपन गर्न आएको बेला फेरि राष्ट्रपति अलग अलग ठाउँको भ्रमण गर्नुहुन्छ। तर मेन उद्देश्य के थियो गेम ओपन गर्नु, तर अरु कार्य पनि सँगै हुन्छ। त्यसैगरी यदि हामी धर्मको पालन गर्छौं युग धर्म भने फेरि अरु हाम्रो कार्यहरू सबै हुन्छ। शिल प्रभुपाद कहिले पनि गएर लड्नु भएन युरोप अमेरिकामा तिमीहरू पापी छौ, तिमीहरूले यो गर्नुपर्छ, तिमीहरू क्रिस्चियन हो, तिमीहरू मुस्लिम हो, यो ठीक छैन, तिमीहरूको यो ठीक छ, केही गर्नु भएन। के गर्नु भयो उहाँसँग केही त थिएन, एक्लै गर्नु, एक्लै 70 वर्षको व्यक्ति कसैको विरोध गर्थे, कसैको विरोध गर्नुहुन्थ्यो भने त मानिसहरूले के गर्थे एक थप्पड हान्यो भने त उहाँ लडिहाल्नु 70 वर्षको व्यक्ति। तर उहाँले के गर्नुभयो प्रेम बाँड्नु भयो। हरे कृष्णा कृष्ण कृष्ण हरे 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 राम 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 हरे हरे। त्यसपछि बिस्तारै बिस्तारै मानिसहरू त्यो वृद्ध व्यक्तितर्फ हेर्न थाले। यो वृद्ध व्यक्ति के हो सधैँ रोडमा यो बजाएर हिँडिरहेको छ। अनि एक दिन कोही जान्छ केही पनि वास्ता गर्दैन, फेरि 2 दिन जान्छ 3 दिन जान्छ भने मानिसहरू सोच्न बाध्य हुनेछ यिनीहरूसँग केही त छ, यिनीहरू केही दिन आइरहेको छ। जस्तै हामी संकीर्तन गर्छौँ, सुरुमा कोही पनि केही वास्ता गर्दैन, तर 1 दिन 2 दिन 3 दिन गएपछि के हो तपाईहरु किन गर्नुभएको, यो के हो, बिस्तारै बिस्तारै त्यो चेतना जागृत हुन्छ। फेरि शिल प्रभुपादले त्यस्तो व्यक्तिहरूसँग गएर प्रचार गर्नुभयो जसको बुद्धिको केही लेभलै थिएन। अनि बिस्तारै बिस्तारै उनीहरू शिल प्रभुपादप्रति प्रेम भयो अनि उनीहरू आउन थाले। सबभन्दा पहिले एउटा व्यक्तिले एउटा सेवा गरे, शिल प्रभुपाद धेरै प्रसन्न हुनुभयो। पागल व्यक्ति थियो, उसको दिमाग ठीक थिएन। अनि शिल प्रभुपाद यसरी बसेर कक्षा गरिराख्नु भएको थियो, त्यो व्यक्ति कुद्दै आयो अनि टोयलेटमा गयो, अनि टोयलेटबाट फेरि फर्केर गयो। अनि शिल प्रभुपाद छक्क पर्नुभयो, के गरे यो मान्छे, आयो अनि गयो। अनि शिल प्रभुपाद पछि जानु भयो टोयलेटमा, त्यहाँ चाहिँ टोयलेट पुस्ने पेपर राखिदिएको थियो उसले। अनि त उसले अरू व्यक्तिलाई के भने यो स्वामी धेरै बुढो मान्छे छ, पानीको प्रयोग पनि गर्न गाह्रो हुन्छ होला, अनि उसलाई यो टोयलेट पुस्ने पेपर पनि कसैले ल्याइदिँदैनन्, त्यसैले मैले एउटा पेपर चोरेर ल्याइदिएको छु उसलाई सेवा गर्नको लागि। त्यस्तो व्यक्ति फेरि बिस्तारै बिस्तारै उनीहरू नै के हुँदै गए, शुद्ध हुँदै गए र भक्त बने र संकीर्तनमा भाग लिए। पूरा अमेरिका, युरोप, पूरा जापान शिल प्रभुपादको समयमा कुनै टेलिभिजनमा हरेक दिन कृष्ण भक्तको समाचार नआएको दिनै हुँदैन थियो। कुनै टेलिसिरियलहरू आउँदैन, त्यहाँ शिल प्रभुपादको बारेमा चर्चा भएकै हुन्थ्यो, हरे कृष्ण महामन्त्रको बारेमा चर्चा, जति पनि चुटकिला त्यहाँ पनि पूरा यसरी व्यापक रूपमा शिल प्रभुपादको कृपाले हरे कृष्ण महामन्त्र के भयो पूरा भयो। यो के हो संकीर्तन। हरे कृष्ण माताजी बच्चालाई शान्त गराउनुहोस्, बाहिर लिएर बस्नुहोस् हजुरले। त यसै यो संकीर्तन के गर्नुभयो, श्री चैतन्य महाप्रभुले यो संकीर्तन आन्दोलनको के गर्नुभयो, विस्तार गर्नुभयो र एक चैतन्य महाप्रभुको संकीर्तनलाई शिल प्रभुपादले फेरि के गर्नुभयो, पूरा विश्वभरि उहाँले फैलाउनु भयो। त यो हो एउटा गर्ने, संकीर्तन गर्ने। त्यसपछि के गर्ने, जप गर्ने। माला अघि हजुरलाई दियो, त्यो मालामा हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यो महामन्त्र जप गर्ने। अब हजुरले लाग्छ होला किन हरे कृष्ण महामन्त्रको जप गर्ने। कलियुगका स्थितिलाई देखेर एकचोटि ब्रह्माजीका 4 पुत्रहरू ब्रह्माजी समक्ष जानुभयो। कलियुगमा त ततश्चानुं दिनं धर्मं सत्यं शौचं क्षमा दया कालेन बलिना राजन नक्षन्तम आयुर्बल स्मृति। कलियुगको लक्षण के हो, कलियुगको मान्छेहरूको सत्य दया तप शौचम रहने छैन, अनि उनीहरूको आयु पनि क्षीण हुनेछ, बुद्धि पनि मन्द हुनेछ, अनि उनीहरू
यस्तो व्यक्तिहरूद्वारा शासित हुनेछन्। असंस्कृत क्रियाहीन रजसा तमसा वृता, संस्कृति विहीन र के गर्ने के नगर्ने यस्तो व्यक्तिहरूद्वारा ती जनताहरू शासित हुनेछन्। उनीहरूको कसरी कल्याण हुन्छ? ब्रह्माजी समक्ष सोध्नुभयो अनि ब्रह्माजी बताउनुहुन्छ इति 16 अङ्क नाम कलिकल्मष नाशनम्। इति 16 अङ्क नाम, यो जो 16 शब्दले बनेको नाम छ। कलिकल्मष नाशनम्, कलियुगको सबै कल्मषलाई नाश गर्न सक्छ। ना त परतर उपाय, यो भन्दा अरु कुनै उपाय छैन। सर्व वेदेषु दृश्यते, सम्पूर्ण वेदको दृष्टिकोणमा। जब यो भगवान कृष्णले वेदको ज्ञान सबभन्दा बढी ब्रह्माजीलाई दिनुभयो। वेदान्त सूत्रमा बताएको छ तेने ब्रह्म हृदय आदि कवय, यो सर्वप्रथम ब्रह्माजीलाई यो ज्ञान दिनुभयो। अनि ब्रह्माजी भन्नुहुन्छ 3 पल्ट मैले वेद पढेर यो निष्कर्ष निकाले कि ना त परतर उपाय सर्व वेदेषु दृश्यते, सम्पूर्ण वेदको दृष्टिकोणमा कलियुगमा भगवानलाई जान्नको लागि र आत्म साक्षात्कार गर्नको लागि एउटै मात्रै उपाय छ, त्यो हो हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। त्यसपछि फेरि यो काली सन्तर उपनिषदको श्लोक हो। त्यसपछि बृहनारदीय पुराणमा फेरि के बताएको छ? हरे नाम हरे नामैव केवलम् कलौ नास्तेव गतिरन्यथा। कलियुगमा भगवानको प्रेम प्राप्तिको लागि, आत्म साक्षात्कारको लागि भगवान हरिको नाम भन्दा अर्को कुनै उपाय छैन, कुनै उपाय छैन, कुनै उपाय छैन। भन्नुको तात्पर्य के हो? कर्म योगबाट, ज्ञान योगबाट, ध्यान योगबाट सम्भव छैन। त्यसैले 3 पल्ट यहाँ यो शब्दलाई दोहोरिएको छ। तर यो अति नै सजिलो छ जप गर्नको लागि। अहिले हजुरले गर्नुभयो, यसमा के भयो? न धन खर्च भयो, न केही खर्च भयो। जस्ट हजुरले बोल्नु भयो, कानमा सुन्नु पर्यो अनि त्यो हामीले हृदयमा मन्त्रलाई पुर्याउनु पर्यो। यो जप गर्ने। त्यसपछि के गर्ने? अर्को सेवा गर्ने। जीवेर स्वरूप भए कृष्ण र नित्य दास, हामी भगवानको सनातन अंश भएको कारणले हाम्रो प्रमुख कर्तव्य भनेको के हो? भगवानको सेवा गर्नु। श्रील प्रभुपाद भन्नुहुन्छ इफ यु नट सर्भ गॉड यु मस्ट बी सर्भ डग। यदि तिमीले भगवानको सेवा गरेनौ भने कुकुरको सेवा त गर्नै पर्छ। मानिसहरू त मंगला आरती 4:30 बजे हुन्छ, आउँदैनन्। तर मायाले के गर्छ? उसलाई कुकुर पालन लाउँछ। ल भाइ भगवान सँग जाँदैछ कुकुर पाल, अनि कुकुर बिहानै 3 बजेदेखि उठ्छ अनि 4:30 बजे फेरि कुकुरलाई लिएर मानिसहरू बाटोमा डुलिरहेका हुन्छ। त सेवा त हामीले गर्नै पर्छ। तर बुद्धिमानी हो भने भगवानको सेवा हामीले गर्नुपर्छ। जब हजुर यहाँ सेन्टरमा आउनुहुन्छ विभिन्न प्रकारका सेवाहरू हुन्छ, त्यो सेवामा हामीले माइक एकछिन सुन्नु सकिन। अब 10 मिनट मात्रै बाँकी छ, शान्तिपूर्वक बस्नुहोस्। त्यसपछि हाम्रो सबभन्दा मनपर्ने विषय बाँकी छ। त सेवा गर्नुपर्छ। सेवा विभिन्न प्रकारहरू हुन्छ। तर के हुन्छ? हामीलाई यदि कसैले सेवा लगायो भने के लाग्छ हामीलाई? मलाई त प्रभुले चिन्नु नै भएको रहेछ, मलाई सेवा दिने, म सेवा गर्न आएको हो, म यत्रो पढे लेखेको मान्छे हो, म यहाँको यत्रो ठुलो मान्छे हो। तर विचार गर्नुहोस्, अलिकति विचार गरेर हेर्ने हो भने यहाँ हाम्रो केही पनि भ्यालु छैन भौतिक जगतमा। यत्रो पुरा माइक हात दिनु त यो पुरा ब्रह्माण्डमा पृथ्वी कत्रो छ? एकदमै सानो छ ब्रह्माण्डमा हेर्नु। पुरा पृथ्वीमा हेर्ने हो भने एसिया महाद्वीप के छ? एकदमै सानो। अनि पुरा एसिया महाद्वीपमा पनि नेपाल हेर्ने हो भने कत्रो छ? एकदमै सानो। अनि नेपालमा पनि इटाली कत्रो छ? इटालीमा पनि हाम्रो घर धेरै सानो। त्यो घरको एउटा मेम्बर हो। तर हाम्रो अहंकार कत्रो छ? हट्ने होइन, डटी लड्ने, स्वाभिमानी नेपाली हुन्छ, कहिल्यै नझुक्ने, शिर उभिएको स्वाभिमानी नेपाली। अनि हामीले अब भगवानको सेवामा त के गर्नु पर्यो? भगवानले पहिलो शर्त आध्यात्मिक जीवनमा प्रगति गर्ने पहिलो शर्त के राख्नु भयो?
तद्विधि परिपादेन परिप्रश्नेन सेवया। विधिपूर्वक गएर गुरुको शरणमा गएर के गर्नु पर्यो? सेवा गर्नु पर्यो। तर हामी कति सौभाग्यशाली, हामी भगवानको सेवा गर्न पाउँदैछौँ। सौभाग्य होइन? पाइन्छ सेवा गर्न? पाइँदैन। सबैतिर त मायादेवी दोकान लगाएर बस्नु भएको छ आफ्नो सेवा फिजाएर। मन्दिर छोडेर बाहिर निक्लिन्छ मायादेवीले तुरुन्तै केही न केही सेवामा लगाइहाल्नुहुन्छ। त त्यसैले हामीले जब हामीलाई भेटिन्छ तब हामीले तुरुन्तै सेवा खोजेर गर्नुपर्छ, मागेर गर्नुपर्छ। प्रभुजी मलाई के सेवा हुन्छ? म भोलि शनिबार म आउँदैछु। जस्तै यहाँ युवाहरू हिजो बेलुकै आउनु भयो, यहीँ बस्नु भयो। बिहान 3 बजेदेखि नै सब कुकिङ क्लिनिङ सब सेवाहरू गर्नुभयो। त हामीले सेवा मागेर गर्नु। भोलि शनिबार आउँदैछ, मेरो लागि के सेवा छ? त यो अवसर हो, हाम्रो सौभाग्य हो भगवानको सेवा गर्न पाउनु। र यो सेवा के हुन्छ? एताव जन्म साफल्यम देहिनाम इह देहेषु। यदि हामी यो मनुष्य शरीर प्राप्त गरेका छौँ अनि यो जीवनलाई सफल बनाउन चाहन्छौँ, के गर्नु पर्यो? प्राणै अर्थै धिय वाचा श्रेय आचरणम सदा। 4 प्रकारले जीवन सफल बनाउन सकिन्छ, भगवानको सेवा गर्न सकिन्छ। प्राणै शरीरमा प्राण रहन्जेल सेवा गर्न सकिन्छ। हो, मृत व्यक्तिलाई शिर प्रभुपादलाई फुल चढाउनुहोस् भने चढाउँछ, चढाउँदैन। प्रणाम गर्नुहोस् भने गर्न सक्दैन। मृतमा केही सेवा हुँदैन। प्राणै, जबसम्म हाम्रो शरीरमा प्राण रहन्छ। अनि अर्थै धनद्वारा पनि हामीले भगवानको सेवा गर्न सकिन्छ। यदि हामीले कमाएको धन भगवानको सेवामा लगाएन भने त्यो धन रहिरहन्छ? रहँदैन। डाक्टर, वकिल, आफ्नो सन्ततिहरू, सन्ततिको त अधिकार हो, तैपनि त्यसबाट हाम्रो कल्याण हुँदैन। त सन्ततिहरूलाई पनि हामीले भगवानको बारेमा शिक्षा दिएर उहाँहरूलाई पनि तिमीहरूको पहिलो कर्तव्य भगवानको सेवा गर्नु। यो अर्थै धनद्वारा, प्राणै अर्थै धिय, बुद्धिद्वारा। हामीसँग बुद्धि छ, बुद्धिद्वारा भगवानको सेवा गर्न सकिन्छ। भगवानको लागि माला बनाउने, भगवानको भोग बनाउने, भगवानको लागि स्वादिष्ट स्वीटहरू बनाउने। जन्माष्टमी आउँदैछ, 56 भोग लाग्छ, रात भोग लाग्छ, अन्य थुप्रै सेवा हुन्छन्। अहिले सबै मोबाइलबाट पनि सेवा गर्न सक्नुहुन्छ। एकदम सुन्दर भिडियो बनाउनु भयो, पोस्ट गर्नुभयो। जन्माष्टमी हुँदैछ, यहाँ इस्कनको तर्फबाट धेरै मानिसहरू आउनुहुन्छ, प्रसाद लिनुहुन्छ, कीर्तनमा नाच्नुहुन्छ, ग्रन्थ लिनुहुन्छ अनि यसरी सेवा हुन्छ। फेरि शिल प्रभुपादको ग्रन्थहरू वितरण यो मन्दिरका सेवाहरू हुन्। अर्चना यो पछिको भाग हो। त हामी जब मन्दिरमा गएर भगवानको श्री विग्रहको श्रृङ्गार गर्छौँ त यो सेवा पनि गर्न सकिन्छ। त्यसपछि हामी के गर्ने? भगवानलाई अर्पण गरिएको प्रसाद लिने। के हुन्छ प्रसाद दिनाले? यज्ञशिष्ट असिनो सन्तो मुच्यन्ते सर्व किल्बिषै। भगवानको प्रसाद दिनाले उसका जीवनका सबै पाप कर्महरू नष्ट हुन्छ। भुन्जे देते अगम पाप ये पचन्ती आत्मकारण। तर जसले केवल आफ्नो पेट भर्नको लागि मात्रै खान्छ उसले के खान्छ? पाप मात्रै खान्छ। तर यो जो विधि छ शास्त्रमा बताइएको छ। फेरि भगवान 3 अध्यायको 17 नम्बर श्लोकमा बताउनुहुन्छ, एवं प्रवर्तितम चक्रम नानुवर्तयति अघायु इन्द्रिय रामो मोगम पार्थ सती गति। जसले केवल शरीर पालन गर्नको लागि मात्रै वेदमा बताएको एकै चक्रको पालन नगरी उसले जीवन बिताउँछ, उसको जीवन नै व्यर्थ छ। 4वटा कार्य गरेर मात्रै बितायो। त यो गर्नु हुँदैन। प्रसाद लिएपछि हाम्रो चेतना शुद्ध हुन्छ। चेतना शुद्ध भएपछि हामी सबै वस्तुलाई यथारूपमा देख्न सक्छौँ। यदि हामीले जहाँ पनि खाने हाम्रो बानी भयो, होटल, रेस्टुरेन्ट, बर्गर किङ, सब खाने इच्छा भयो भने के हुन्छ? इच्छा त भगवानले पुरा गरिदिनुहुन्छ। त मनुष्य शरीरमा यो सबै खाएर पचाउन सक्दैन। भगवानले फेरि अर्को जीवनमा अर्को शरीर दिनुहुन्छ, जे आउँछ मजाले पचाउँछ, त्यो शरीर उसले पाउँछ। त त्यसैले प्रसाद दिनाले हाम्रो कल्याण हुन्छ। त्यसपछि के गर्ने? भगवत गीता पढ्ने दैनिक रूपमा। दैनिक रूपमा भगवत गीता पढ्नाले के हुन्छ? भगवत गीता प्रति हाम्रो श्रद्धा बढ्दै जान्छ र त्यो शिक्षालाई पालन गर्नको लागि हामी के हुन्छौँ?
फेरि सक्षम हुन्छ। र अर्को के छ, भगवत गीताको अध्ययन गर्नु भनेको के हो, ज्ञानद्वारा भगवानको पूजा गर्नु। र अर्को भनेको भगवत गीता पढ्नाले के हुन्छ, हाम्रो मन र बुद्धिलाई के हुन्छ, पोषण मिल्छ। अहिलेको बच्चाहरूलाई के हुन्छ, आमा बुबाले के हुन्छ, यत्रो पैसा खर्च गरेर तँलाई पढाएको छु पढ। अनि स्कुलमा टिचर जान्छ, है हाम्रो स्कुलको अर्कै इज्जत छ, राम्ररी पढ। तर पढ्ने टेक्निक कसरी सिक्दैन, बच्चा गधा जस्तो 2 घण्टा 3 घण्टा 4 घण्टा पढेको गर्छ, उसको दिमागमा केही पनि छिर्दैन। तर यो कसरी बढ्छ, यदि हामी भगवत गीता पढ्छौँ भने हाम्रो बुद्धि र हाम्रो मनलाई के हुन्छ, पोषण प्राप्त हुन्छ। र त्यसैले हामीले भगवत गीता पढ्नुपर्छ। र भगवत गीता भगवानको वाणी हो। केवल भगवत गीता पढ्नाले हजुरले ईश्वर, जीव, प्रकृति, काल र कर्म यो पुरै विषयको बारेमा हजुरले के गर्नुहुन्छ, जानकारी पाउनुहुन्छ। त्यसैले ग्रन्थ अध्ययन गर्ने अहिले कम से कम थोरै भए पनि यहाँ मध्ये कतिजना भगवत गीता डेली पढ्नुहुन्छ, हात उठाउनुहोस्। डेली पढ्ने यहाँ 250 जना हुन्छ, 250 जनामा 8 वटा हात मात्रै उठे। तर हजुरले आजदेखि संकल्प लिनुहोस् कि म आजदेखि 15 मिनट भगवत गीता पढ्छु। यसमा तपाईको काम रोकिदैन 15 मिनट। र जोसँग भगवत गीता छैन, जो विद्यार्थी हुनुहुन्छ उहाँको लागि 50% डिस्काउन्टमा काउन्टरमा भगवत गीता छ। भगवत गीता लिनुहोस् र पढ्न सुरु गर्नुहोस्। अरु पनि हजुरहरूले पनि जोसँग छ घरमा उहाँहरूले पनि 15 मिनट भगवत गीता डेली पढ्नुहोस्। र अर्को के गर्ने, दैनिक रूपमा मन्दिर दर्शन गर्न जाने। र मन्दिर भनेको के हो, वास्तविक शिक्षा लिने ठाउँ हो। त्यहाँ गएर घन्टी मात्रै बजाएर फर्किने ठाउँ होइन। अहिले त प्राय सबै मन्दिरहरूको नाममा के छ, हामी जहाँ पनि जान्छौँ मन्दिरलाई के को रूपमा प्रयोग गरिएको हुन्छ, पार्टी प्यालेसको रूपमा, डीजे बजाउनको लागि, अन्य कार्य गर्नको लागि। तर मन्दिरको मेन उद्देश्य होइन। मन्दिरमा विवाह पनि हुन्थ्यो, वर्तमान पनि हुन्थ्यो, मान्छेहरू घरमा गर्दैनथे, मन्दिरमै गर्थे सबैजना। तर त्यहाँ मन्दिरको प्रमाणित पुजारीले उहाँहरूको उन्नतिको लागि कार्य गरिदिनुहुन्थ्यो। यस्तो होइन मन्दिर पनि छ अनि डीजे बजाइरहेको छ अनि पूजा गरेर भगवान डीजे सुन्नलाई मन्दिरमा बस्नुहुन्न। भगवान त भगवानको भक्त जहाँ छ त्यहाँ बस्नुहुन्छ। हामीले भगवानलाई यहाँ ल्याएर राख्छौँ, यहीँ बस, त्यो भगवानको बाध्यता हुन्न। त त्यसैले त्यस्तो मन्दिरमा बस जानुपर्छ जहाँ हाम्रो आध्यात्मिक ट्रेनिङ हुन्छ। यहाँ विभिन्न प्रकारका कोर्सहरू हुन्छन्, कोर्समा भाग लिन सक्नुहुन्छ। अनि त्यसपछि हजुरले पढेर फेरि अरूलाई पनि पढाउन सक्नुहुन्छ। यो मन्दिरको उद्देश्य हो। अन्य प्रकारका व्यक्तिहरू के भन्छन्, भगवान त सबैतिर हुनुहुन्छ नि, अनि मन्दिर किन जानु पर्यो? सुन्नुभएको छ यस्तो? प्राय सबै विद्यार्थी हुनुहुन्छ। पानी केले बन्छ भन्नुहोस्? पानी यहाँ छ, त्यो पानी यहाँ छ न, हाइड्रोजन अक्सिजन छ नि, यहाँ छ कि छैन? अब अहिले त प्राय सबैलाई प्यास लागेको छ, तर उठेर जान गाह्रो छ नि त, अनि हजुर बसिराख्नु। तर हजुरले यहीँबाट पनि त पिना मेटाउन सक्नुहुन्न। हाइड्रोजन अक्सिजन छ, हाम्रो प्यास मेट्छ? मेट्दैन। त्यसको लागि के गर्नु पर्यो? गिलासमा हालेर पानी पिउनु पर्यो। त्यसै गरी जब हामी मन्दिर जान्छौँ, यहाँ भगवानलाई देख्ने दृष्टि यहाँ हामीले पाउँछौँ। र यदि भगवान सबैतिर हुनुहुन्छ भन्ने उहाँहरूको तर्क छ भने पनि त्यही भगवान फेरि मन्दिरमा पनि हुनुहुन्छ। फेरि हामीले आफ्नै घरमा पनि शास्त्रको नियम अनुसार पूजा गर्ने विधि बनाएर घरलाई नै मन्दिर बनाउन सक्छौँ। घर मन्दिर हुनुको कारण के हो भनेको भगवान घरको मालिक हो। अनि घरको मालिक एउटा भएपछि हामी सबै के हो? आमा बुबा छोरा छोरी सबै कृष्णको सेवक हो। अनि त्यहाँ मालिक एउटा भएपछि झगडाको कुरै हुँदैन। तर घरमा हामी सबै मालिक बन्न खोज्छौँ अनि त्यहाँ के हुन्छ? झगडा। त त्यसपछि के गर्ने? आध्यात्मिक प्रचारको लागि केही दान गर्ने, त्यो गृहस्थहरूको धर्म हो। शास्त्रमा बताएको छ आफ्नो जति कमाइ हुन्छ त्यसको 50% हामीले के गर्नुपर्छ? दान गर्नुपर्छ। नडराउनुहोस् हजुरहरू, अहिले 50% गर्नुभयो भने त हजुरहरूको भारै चल्दैन। आफ्नो बुद्धि लगाएर कमसेकम केही
भगवानको सेवाको लागि छुट्याउनुपर्छ र केही एकादशी जन्माष्टमी रामनवमी यस्तो केही व्रतहरू बस्नुपर्छ र आफ्नो पर्सनल ह्याबिट बानी बेहोरामा के गर्नुपर्छ केही चेन्ज गर्नुपर्छ। सबभन्दा बढी के गर्नुपर्छ आध्यात्मिक जीवनमा प्रगति गर्ने हो भने बिहानै उठ्नुपर्छ। 7 साढे 7 बजे उठ्नु भयो अनि म स्कुल जान थालेको अब जब गर्न थालेको हरे कृष्ण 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 हरे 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 राम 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 स्कुलको बस आउने बेला भइसक्यो। अब 7 बजे उठेर हरे कृष्ण जप गरेर हुँदैन। के गर्नु पर्यो बिहान उठ्नु पर्यो। बिहान टाइममा उठेर आफ्नो अरू उठ्नु भन्दा अगाडि आफ्नो रेगुलर च्यान्टिङ रिडिङ सबै सक्नु पर्यो। त्यसपछि के गर्ने स्नान गर्ने बानी बसाल्नुपर्छ। सबभन्दा हाम्रो जीवनबाट अल्छी भाग्छ के गर्नाले स्नान गर्नाले। तर हामी स्नान गर्ने अल्छी गर्छौँ अनि हाम्रो जीवनबाट अल्छी भाग्दैन। त्यसपछि के गर्ने हाम्रो दैनिक जीवनलाई के गर्ने नियमित बनाउने। खाना नियमित, सुत्ने टाइम नियमित, आफ्नो अफिसको कार्यहरू नियमित, सबै कुरामा के गर्ने नियमित ल्याउने र जीवन के गर्ने सामान्य जीवन यापन गर्ने। सामान्य हामीलाई 1-2 जोडी कपडाले 1 वर्ष चल्छ भने फेरि किन 20-25 जोडी टिभीमा यो लुगा आयो त्यही लुगा, सिनेमामा त्यो लुगा आयो त्यही लुगा चाहिएन। एक घरमा जानु भने 3 जना मेम्बर हुन्छ भने त्यहाँ 51 जोडी जुत्ता हुन्छ। यहाँ नजिकै छ त्यो घर। हामी आश्चर्य पर्यो जम्मा 3 जना मात्रै उहाँको परिवार हुन्छ 51 जोडी जुत्ता छन्। किन इन्द्रिय भोकको लागि। तर अब हामीलाई थाहा भयो कि म धेरै दिन यहाँ बस्ने होइन, म जाने हो। 51 जोडी जुत्ता किन चाहियो? सिम्पल आफ्नो जीवन यापन गर्नको लागि। र अर्को के गर्ने अहिलेसम्म के गर्ने आयो अब के नगर्ने। त भक्ति भनेको धर्म पालन हो र धर्मको 4वटा पिलरहरू हुन्छ। जसरी यो टेबल अडिनेको लागि 4वटा पिलर छन् त्यसै गरी भक्ति जीवन पालन गर्न पनि के हो धर्मको पालन गर्नुपर्छ। त यसको लागि धर्म यदि कुनै पनि धर्म भनेर चिनिन्छ भने त्यहाँ के हुन्छ दया अनि तपस्या शुद्धता र सत्यता हुँदैन भने त्यो धर्म होइन। हजुरले जो पनि धर्म चलेका छन् त्यहाँ गएर सोध्नुहोस् उनीहरूसँग दया छ भने उसले के गर्दैन अरूको हत्या गर्दैन। उनीहरू तपस्या गर्छ भने उसले नशा गर्दैन र उसको जीवन पवित्र छ भने उसले वैवाहिक जीवनभन्दा बाहिर स्त्री पुरुष सम्बन्ध राख्दैन र ऊ सत्यवादी छ भने कहिले पनि जुवा खेल्दैन। यो धर्मको 4वटा पिलर हो। यदि कसैले म धार्मिक व्यक्ति हुँ भन्छ भने उसले यो 4 नियमलाई पालन गरेको हुनु पर्यो। तर यो 4 नियम ब्रेक गर्ने व्यक्ति धार्मिक होइन। चाहे हिन्दू मुस्लिम क्रिस्चियन जोसुकै भए पनि उसले यो नियम पालन गरेकै हुनुपर्छ। त्यो के हो धर्मको पालन। र खास गरी भक्तहरूले 4 नियम श्रील प्रभुपादले दिनुभयो। श्रीमद् भागवतम पहिलो स्कन्द 3रो अध्यायको पहिलो स्कन्दको 17 अध्यायको 38 नम्बर श्लोकमा यो सिद्धान्त बताएको छ जुवा नशा मांसाहार व्यभिचार गर्नु हुँदैन। तर श्रील प्रभुपादलाई न्युयोर्कमा एकजना पत्रकारले सोध्नुभयो कुमारी निक्सन उहाँको नाम थियो। स्वामीजी यो 4 नियम पालन गरेपछि भक्त हुन्छ? श्रील प्रभुपादले के भन्नु होइन 4 नियम पालन गरेपछि मान्छे चाहिँ हुन्छ भक्त हुँदैन। अनि फेरि मान्छेले फेरि विचार गर्न सक्छ। तर अहिले हाम्रो समाजमा के छ मांसाहार। हामी जानवरहरूलाई निर्ममतापूर्वक मारेर काटेर प्याकिङ गरेर एकदमै राम्रो भाँडोमा ल्याएर हाम्रो अगाडि राखिदिएको हुन्छ प्लेटमा। हामीलाई दया थाहै हुँदैन उसलाई काट्दा कति पीडा हुन्छ, उसलाई एक ठाउँबाट अर्को ठाउँ लुट गरेर लाँदा उसलाई कति पीडा हुन्छ यो थाहा हुँदैन। र त्यसै के गर्ने हामीले भगवानले हामीलाई जानवरहरू दिनुभयो खानको लागि होइन। जस्तै बाइबलमा पनि के बताइएको छ जानवरहरूलाई भगवानले परमेश्वरले सृष्टि गर्नुभयो र मानिसलाई दिनुभयो। तर त्यहाँ खाना दिनुभयो भनेको छैन। पशुहरूको कम बुद्धि हुन्छ त्यसैले उनीहरूको रक्षा गर्नको लागि मानिसलाई दिनुभयो। यदि हामीले पापपूर्ण कर्म गर्छौँ भने के हुन्छ कर्मको फल हामीले भोग्नुपर्छ। सकिने आएको अब 5 मिनेटमा सकिदिन्छु। र आग लागि भूकम्प अकाल धेरै वर्षा हुने या ठुल्ठुलो लडाइँहरू
यो के हुन्छ पाप कर्मको परिणामहरू हुन्। त्यहाँ केही मान्छेहरू भन्छन् त्यसो हुँदा भारत नेपालमा केही धर्म पालन भइरहेको छ अनि यहाँ किन यस्तो भइरहेको छ, भूकम्प किन आइरहेको छ। तर यदि हजुरले यहाँको तुलनामा युरोप, अमेरिका, रसिया यस्तो देशमा हेर्नुहुन्छ भने एकदमै ठुलो हुन्छ। त केही दिन अगाडि अमेरिकामा हेर्नुभयो भने एउटा सहरको मान्छेको नाम निशाना, घरको नक्साहरू केही पनि रहेन, पुरै उडाइदियो। जति धेरै पाप कर्म हुन्छ त्यति धेरै हामीले भोग्नुपर्छ। खाना पाइँदैन, हो कि न? अहिले हामी जति खान्छौँ त्यो अन्न होइन, के हो? युरिया, डिएपी हो। त्यसैले कर्मको फल हामीले भोग्नुपर्छ। त्यसैले हामीले मांसाहार गर्नु हुँदैन। मांसाहार भनेको के हो? मृत शरीरलाई खानु। हाम्रो शरीर जसरी बनेको हुन्छ जानवरहरूको शरीर पनि त्यसरी नै बनेको हुन्छ, हो कि हैन? हाम्रो शरीर कसरी बन्छ? पुरुषको वीर्य र स्त्रीको रज मिलेर त्यसमा जब आत्मा प्रवेश गर्छ अनि शरीर बन्छ, हो कि हैन? त जानवरहरूको पनि प्रोसेस त्यही हो। अब यदि हामी 21औं शताब्दीमा पुगेको सभ्य मानिस भन्छौँ भने त यस्तो कार्य हामीले गर्नु हुँदैन। र मांसाहार कुनै पनि दृष्टिकोणले हामीलाई फाइदाजनक छैन। आर्थिक, धार्मिक, हैन, कुनै दृष्टिकोणले, हाम्रो शरीरको दृष्टिकोणले फाइदा छैन। र म्याक्सिमम क्यान्सरको कारण पनि के हो? यही हो। हामीले शरीरमा खाएको वस्तु कति घण्टा बस्छ? लगभग 24 घण्टा। अनि यदि हामीले मांसाहार जो मासुलाई ल्याएर खुल्ला ठाउँमा राख्थ्यौँ भने 1 देखि 1.5 घण्टामा के हुन्छ? दुर्गन्ध आउन थाल्छ। अनि हामी त्यो भित्रै राख्छौँ 24 घण्टा भने अनि के हुन्छ हाम्रो शरीरको हालत? किनभने हाम्रो शरीरमा मांसाहार पचाउन सक्ने खालको जो शरीर छैन। अन्य जानवरहरू हेर्नुहुन्छ भने जो मांसाहार गर्छन् उनीहरूको शरीर के हुन्छ? बाघ भयो, कुकुर भयो, उनीहरूको शरीरको भाग एकदम सानो हुन्छ। तर हाम्रो पुरै शरीरको आधी भाग हाम्रो पेट नै हुन्छ। त त्यसैले यो हाम्रो शरीर पनि त्यो दृष्टिकोणले बनाइएको छैन। त्यसपछि के? नशा नगर्ने। नशा गरेर हाम्रो जीवन के हुन्छ? नष्ट हुन्छ, समाज नष्ट हुन्छ। अनि वैवाहिक जीवन भन्दा स्त्री पुरुष भेटघाट घुलमिल के गर्ने? बन्द गर्ने। यसले हाम्रो के हुन्छ? चेतना अशुद्ध हुन्छ। चेतना अशुद्ध भएपछि हामीले केही कार्य पनि गर्न सक्दैन। त्यसपछि के गर्ने? जुवा नखेल्ने। को जुवा खेल्नुहुन्छ? यहाँ हात उठाउनुहोस्। जुवा कतिजना विद्यार्थीले गेम खेल्नुहुन्छ? भन्नुहोस्। गेम हात उठाउनुहोस्। 1 2 यो पनि के हो? ग्याम्बलिङ नै हो, धर्म विरुद्ध हो। जब हामी गेम खेल्छौँ हाम्रो दिमाग स्थिर हुन सक्दैन, हुन्छ? कार्टुन हेर्ने बच्चाहरूको, गेम खेल्ने बच्चाहरूको दिमाग स्थिर हुन सक्दैन। त्यसैले यो गर्नु हुँदैन। त्यसैले असत्सङ्गको के गर्नुपर्छ? त्याग गर्नुपर्छ र हाम्रो जीवनलाई नष्ट गर्ने आध्यात्मिक जीवनलाई हरे कृष्ण 2 मिनेट मात्रै बाँकी छ। हजुर त सिनेमा अहिले हेर्न कोही पनि जाँदैन, टिभी पनि कसैले हेर्दैन। यो धेरै वर्ष अगाडि बनाइएको स्लाइड हो। त्यसैले अहिले भनेको फेसबुक, युट्युब, टिकटक नचलाउने होइन, कृष्णको सेवाको लागि चलाउन सक्नुहुन्छ र आफ्नो जीवनमा सूचना आदान प्रदान गर्नको लागि एउटा निश्चित समयमा चलाउने। बिहान चलाउनुहुन्छ आधी घण्टा, दिउँसो 15 मिनट या बेलुकाको समयमा। पुरा त्यसमै अब्जर्भ भयो भने के हुन्छ? भक्ति हुँदैन। त्यसैले यसलाई हामीले के गर्नुपर्छ? चलाउनु। तर कस्तो अहिलेको जो हाम्रो समाज छ कस्तो लज्जास्पद छ थाहा छ? एक दिन हामी नगर संकीर्तन गएको थियौँ गैसारमा। एकजना लगभग 60 वर्षको बुढी आमा, अनि मलाई यो टिकटक हुन्छ भने थाहा थिएन। अनि त्यो बुढी आमा सानो कट्टु लगाएर नाचिरहनु। म सोचे के भइरहेछ? अनि हामीसँगै नगर संकीर्तन जाने एकजना मान्छेले प्रभुजी त्यो टिकटक बनाएको क्या? कस्तो मूर्ख छ, यस्तो उमेर गइसक्यो हैन? त यस्तो अवस्था भने हामीलाई वैज्ञानिकहरूले जो उपकरण दिनुहुन्छ यो नराम्रो होइन,
तर त्यसको प्रयोग हामीले भगवानको सेवाको लागि गर्नुपर्छ, आफ्नो जीवन नष्ट गर्नको लागि होइन। त्यसैले जो हाम्रो जो मनुष्य समाज छ, मनुष्य जीवन छ एकदमै महत्त्वपूर्ण छ। जीवन हाम्रो एकदमै छोटो छ। कसको जीवनको कति घण्टा कति मिनेट बाँकी छ हामीलाई थाहा छ छैन। ताकि अस्तिको हप्ता पनि मैले भने हाम्रो कयौं योजनाहरू हुन्छन्, तर प्रकृतिको नियम र हाम्रो पूर्वजनको कर्म अनुसार जति बेला पनि हाम्रो शरीर नष्ट हुन सक्छ। त्यसैले त्यो शरीर नष्ट हुनुभन्दा अगाडि नै हामीले आफ्नो जीवनलाई सार्थक बनाउनको लागि भगवान श्री कृष्णको शरणमा गएर, शिल प्रभुपाद जस्तो आध्यात्मिक गुरुको शरणमा गएर हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यो महामन्त्रलाई जप गरेर हामीले आफ्नो जीवनलाई धन्य बनाउन सक्छौँ। हरे कृष्ण।